नेपालमा 41% किशोरीहरू र 11% किशोरहरूको 18 वर्ष उमेर पुग्नु अगावै विवाह हुने गरेको तथ्याङ्क छ। यसका पछाडि अन्य धेरै कारणहरूसँगै यौन तथा प्रजनन स्वास्थ्यबारे समुदाय तहमा सचेतना अभाव हुनु पनि एक प्रमुख कारण हो। यही विषयलाई सम्बोधन गर्न प्लान इन्टरनेसनलले आसमान नेपाल र बी ग्रुपसँगको सहकार्यमा चाइल्ड नट ब्राइड बाल विवाह न्यूनीकरण परियोजना कार्यान्वयन गरेको छ। धनुषा र बर्दिया जिल्लामा कार्यान्वयन भइरहेको यो परियोजनाले विपन्न ग्रामीण समुदाय र सीमान्तकृत समूहका किशोरी र महिलाहरूलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकारको विषयमा सशक्तिकरण गर्दै बाल विवाह मुक्त समुदाय तयार गर्ने उद्देश्य लिएको छ। पहिला चाहिँ अब घरमा मिन्स हुँदाखेरि अब स्कुल लागिरहेको हुन्थ्यो है, अनि अब सम्झेर पनि जानै मन लाग्थेन कि स्कुलमा। अब के हुन्थ्यो भने चाहिँ उहाँ पनि पेटहरू दुख्ने धेरै गाह्रोहरू हुन्थ्यो नि त, अनि मिन्सहरू ब्लडहरू परिराख्ने, अनि कस्तो अप्ठ्यारो लाग्थ्यो कि। हरेक महिनावारीको समयमा शारीरिक मानसिक पीडासँगै पढाइबाट समेत वञ्चित हुन बाध्य बनेकी सबिना अचेल महिनावारी भएको समयमा पनि निर्धक्क विद्यालय जान्छिन्। कारण हो उनको विद्यालयमा सञ्चालनमा आएको महिनावारी विश्राम कक्षा। अहिले जब रेस्टरुम बन्यो नि तबदेखिबाट चाहिँ के हुन्छ भने चाहिँ पानीहरू तताएर खाने जस्तोदेखिबाट लिएर सबै सुविधाहरू भएको छ नि त। उहाँ क्लासहरूमा बसिराख्दा पनि पेट दुख्यो भने पनि म्यामलाई भन्यो है, रेस्टरुममा गयो, आराम गर्यो, त्यो चाहिँ एकदमै धेरै राम्रो भएको छ। मेरो चाहिँ पहिला अब स्कुलहरू पनि बिरामी भएर त्यस्तै इन्सुरेन्स नै भएर अनि छुट्यो, तर अहिले चाहिँ म अध्ययनरत नै छु क्लासहरूमा पनि। यी विद्यालयहरूमा महिनावारी विश्राम कक्षसँगै लैङ्गिक मैत्री शौचालय र बालबालिका मैत्री शैक्षिक वातावरण सुनिश्चित भएसँगै बालबालिकाहरू नियमित विद्यालय जान थालेका छन्। यसबाट खास गरी किशोरीहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। विद्यालयका शिक्षकहरूले बृहत यौनिकता शिक्षा सम्बन्धी तालिम पाएपछि विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्यको सन्दर्भमा खुलेर संवाद हुन थालेको छ। यौन तथा प्रजनन विषयमा हामी चाहिँ खुलेर कुराहरू गर्न सक्थेनौँ, उहाँहरूले पनि भन्न सक्नुहुन्थेन, र साथसाथै हामीले पनि त्यो पाठलाई नै छोडेर बरु हामी अरू कुराहरू अध्यापन गर्ने गर्थ्यौँ। सङ्कुचित खालको एउटा सोच थियो। यो ट्रेनिङ पश्चात मैले चाहिँ खुलेर त्यो टपिकहरूमा यौन तथा प्रजननको टपिकहरूमा अध्यापन गर्न लागेँ। साथै विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो मनमा लागेको पुरै जिज्ञासाहरू जे छ उहाँहरूले आफ्नो समस्याहरू खुलेर मसँग भन्न लाग्नुभयो, र यसले एकदमै राम्रो सकारात्मक प्रभाव पनि परेको छ। किशोर किशोरीहरूमा आउने शारीरिक मानसिक परिवर्तन सम्बन्धी कुराहरू हामी खुलेर आफै पनि शिक्षक भएर पनि खुलेर बोल्न सक्ने अवस्था थिएन। जब मैले यो 5 दिनको सुरुको तालिम लिएँ, आफूमा एकदमै परिवर्तन पाएँ। तालिमबाट फर्किसकेपछि सम्पूर्ण शिक्षकहरूसँग बसेर तालिमका समीक्षाहरू अन्तर्क्रियाहरू गरिसकेपछि सम्पूर्ण सर म्यामहरूले थाहा पाउनुभयो, र उहाँहरूले पनि अहिले सबै विद्यार्थीहरूसँग खुलेर बोल्न सक्नु भएको छ। परियोजनाद्वारा सञ्चालित विभिन्न सचेतनामूलक गतिविधिबाट किशोरी र समुदायका महिलाहरूले महिनावारीको सही व्यवस्थापन र उमेर पुगेपछि मात्र विवाह गर्नुपर्छ भन्ने विषयमा सचेत बन्ने अवसर पाएका छन्। यसका साथै आफ्नो शरीरमाथि आफ्नो स्वामित्व र अधिकार हुनु मानव अधिकारको अभिन्न पाटो हो भन्ने सवालमा पनि उनीहरू जानकार बनेका छन्। उनीहरूले समाजमा विद्यमान विभेदपूर्ण लैङ्गिक मान्यता र संस्कारको विरुद्ध आवाज उठाउन थालेका छन्। किशोरावस्थाको बारेमा थाहा भयो, अनि किशोरावस्थामा के परिवर्तनहरू हुन्छ, के परिवर्तन हुँदा डराउनु हुँदैन भन्ने कुराको पनि थाहा पाएँ, र मैले आफूले थाहा पाए जतिको कुरा सबै आफ्नो साथीहरूलाई पनि सिकाएँ। महीनावारी हुए तो सर सफाई कोई तरह मंदिर में नहीं जाए, पूजा पाठ नहीं करेला कोई है, तो सर सफाई में रहते तो पूजो पाठ करते। सर सफाई वो तो प्रकृति के दिन है, सबके रोके वाला थोड़ा कैसे रोकते। 20 वर्ष नीचा करे तो बाल विवाह करे तो बहुत समस्या हुई है। बउआ हुई है तो छोटा ऑपरेशन करके बउआ नहीं हुई है, तो बउआ के खतरा हुई है, बउआ माइयों के खतरा हुई, जानो जा सके है। यौन तथा प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित हुन स्वास्थ्य संस्थाहरूले प्रदान गर्ने सेवा किशोरी र महिला मैत्री हुन आवश्यक छ।
यस सन्दर्भमा परियोजनाले स्वास्थ्य संस्थाहरूको संरचनागत सुधार र स्वास्थ्य कर्मीलाई क्षमता विकास सम्बन्धी तालिम उपलब्ध गराएको छ। प्लानको सपोर्टमा बी ग्रुपबाट हाम्रा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई तालिम प्राप्त गर्नुभएको छ। किशोर किशोरीसँग कसरी परामर्श गर्ने, तिनको समस्यालाई कसरी उपचार गर्ने र व्यवस्थापन गर्ने भन्ने विषयमा सहज भयो र त्यो अनुसार चाहिँ हामी सेवा दिइरहेका छौँ किशोर किशोरीहरूलाई। गत वर्ष अन्डर 20 को सुत्केरी हुने किशोरीहरूको सङ्ख्या चाहिँ 72 जना थियो अनि अहिले हामीसँग 28 जना मात्रै हुनुभएको छ भनेपछि अब यो कार्यक्रमले पनि सघाउ पुर्यायो होला भन्ने लाग्छ है मलाई। यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सूचना र सेवाको सहज पहुँचले किशोरी तथा महिला सशक्तिकरणका साथै समाजमा लैङ्गिक समानता सुनिश्चित गर्न टेवा पुगेको छ। यी किशोरीहरू हरेक व्यक्तिलाई आफ्नो शरीरमाथि स्वामित्व र स्वनिर्णयको अधिकार हुन्छ भन्ने विषयमा सचेत बनेपछि समुदाय तहमा बाल विवाह र जबरजस्ती विवाहका घटनाहरू समेत न्यून हुँदै गएका छन्। यसले अन्ततः किशोरी र महिलाहरूको भलाइ मात्र नभई यो समाज र राष्ट्रको रूपान्तरणमा पनि योगदान पुग्नेछ।